प्रचंड को फूर्ती हामीले जगाइदिएको प्रचंडले अब जितेर देखाउन त अब जितेर देखाउन प्रचंडले माधव नेपाल अब चुनाव लड्छन् तपाईहरुलाई बताइदिन्छु म माधव नेपाल चुनाव लड्दैनन् समानुपातिकमा बस्छन् आउला र खाउला भनेर त्यो हुनेवाला छ कुनै हुनेवाला छैन मोर्चा भनेको त त्यो मोर्चा मन्त्री हुनलाई त्यो यति मान्छेमा मन्त्री हुनलाई त त्यस्तो मारामार भएर तीन महिना लाग्यो मन्त्री बनाउन जनस्तरमा जाँदा यिनलाई मोर्चा बनाउन कि मर्चा हालुन कि जेसुकै गरुन कसले भोट दिन्छ बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ कसले भोट दिन्छ यिनलाई अब यी विध्वंसकारी तत्त्व हुन् यी विनाशकारी तत्त्व हुन् यी भड्काउने तत्त्वहरू हुन् अस्थिरता ल्याउने तत्त्वहरू हुन् स्थिरता बनाउने तत्त्व होइन कसले यिनलाई दिन्छ यिनलाई अब भन्छन् जाऊ न अदालत परमादेश लिएर आऊ हामी कहाँ किन आएको यो त जनताले बनाइदिएको त सरकार होइन नि यी विभिन्न थरी यी जान्छन् कता भनेको एउटाको मुख उता फर्किया छ एउटा उता फर्किया छ एउटा उता हिँड्छन् कता जान्छन् कता यिनीहरूको गन्तव्य के हो कता जाने एउटा मधेस मधेस भन्छ अर्को अर्कै कुरा गर्छ यी विभिन्न थरी विभिन्न प्रकारका तत्त्वहरू यी जान्छन् कता गन्तव्य कतै छैन त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु नेकपा एमाले अरू पार्टीभन्दा एक दिशामा हिँडेको एउटा गन्तव्य एउटा नीति एउटा कार्यक्रम एउटा त्यो कार्यक्रम कार्यान्वयनका लागि योजना लक्ष्यहरू बोकेको सुदृढ अनुशासित पार्टी अनुशासनहीन अराजक तत्त्वहरू बाहिरिएका छन् त्यसले पार्टीलाई बिग्रिएको आलु बोराभित्रै कोचेर आलु राम्रो हुन्छ भन्ने कुरा होइन बिग्रिएकोलाई फाल्नुपर्छ ऐकलले भन्दै हुनुहुन्थ्यो दुर्गाजीले कुचाले बढार्नुपर्ने हावाले उडायो भने जस्तै बिग्रिएका तत्त्वहरू थुपारेर काम छैन त्यस कारण मैले भनेको माधव नेपाल बाहेक अरू अरू पार्टीमा फर्किए हुन्छ अरू साथीहरू फर्किनुहोस् भ्रममा नपर्नुहोस् तर माधव नेपाल जस्ता अपराधी तत्त्वलाई फेरि नेकपा एमाले लिँदैन माधव नेपाललाई लिँदैन किनभने यो पार्टी भनेको तपाईँहरू जस्तो देश बनाउन हिँडेका साथीहरू तपाईँहरू जस्ताका लागि यो पार्टी हो माधव नेपाल जस्ता देशी विदेशी प्रतिक्रियावादीहरूको सेवामा उनीहरूसँग साठगाँठ गरेर कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न हिँड्नेहरूका लागि यो पार्टी होइन बिग्रिएका पति तत्त्वहरूका लागि यो पार्टी होइन